ट्याक्सीहरू चाहिँ हामीले आफ्नो सेवालाई बन्द गरेर यो यहाँ भित्रमा रहेका पार्किङका महँगीको ज्यादातिको विषयमा चाहिँ पार्किङको यो आफ्नो सेवा बन्द गरेर यहाँ भएका टिआइएको मातहतबाट लिएका एउटा आइएमएस भन्ने कम्पनी छ, जुन कम्पनीले चाहिँ हामीलाई प्रति घन्टा 80 रुपियाँ अहिले तत्काल लिइरहेको छ। योभन्दा सुरुको चरणमा चाहिँ पहिला 20 रुपियाँ लिन्थ्यो, 20 रुपियाँ पछि चाहिँ फेरि उहाँले 50 रुपियाँ गर्नुभयो, 50 रुपियाँ पछि चाहिँ 80 रुपियाँ गर्नुभयो। अहिले चाहिँ हामीले उहाँहरूलाई यो 80 रुपियाँ गरिरहँदा पनि तपाईँको त्यो पार्किङ स्लिप दिन्थ्यो, त्यो स्लिप पनि हराएपछि 400 रुपियाँसम्म लिने भएर हामीले चाहिँ सहज ढङ्गले हाम्रा यो आम जनतालाई चाहिँ सेवा दिन नसक्ने अवस्था भयो। किनभने हामीलाई अहिले प्रत्यक्ष हेर्दा चाहिँ हामीले गरेको यो आफ्नो सेवा ठप्प लगायत हाम्रो धरना कार्यक्रममा आन्दोलन जस्तो देख्यो तत्कालीन हेर्दा, तर के हो भने यो आम जनताले चाहिँ यिनीहरूले यो हाम्रो समस्यालाई चाहिँ बुझेको छैन। यो समस्या के हो भने हामीले यहाँ जस्तो यहाँबाट गौशाला गएको मिटरमा 120 रुपियाँ उठ्छ, 120 रुपियाँ पार्किङ उठिरहँदाखेरि 80 रुपियाँ यहाँ पार्किङ तिर्यो भने हामीले मान्छे कतिमा उठाउने त? यहाँबाट के हामी आफ्नो व्यवसाय चाहिँ यहाँबाट छोडेर जाने कुरा त भएन। त्यो भएर यो अहिले हामी यो टिप उठाउनु नसक्ने स्थितिमा छौँ। यसको विरुद्ध पार्किङ महँगो भएकै विरुद्धमा चाहिँ हामी उहाँहरूलाई चाहिँ ध्यानाकर्षण धेरै पटक पटक चाहिँ पत्र प्रचार पनि गऱ्यौँ, टिआए पनि हामीले पत्रचार गऱ्यौँ, उहाँहरूले पनि हाम्रा मागहरू सम्बोधन उहाँहरूबाट नभए पश्चात हामीले आफ्नो सेवालाई ठप्प गरेर हामी धरना कार्यक्रम अहिले यहाँ गरिरहेछौँ।